नमस्कार आदरणीय दर्शक, ये बेला तपाईले फ्रेम में देखिरहनु भएको छ नेकपा एमालेका नेता पुण्य गौतमलाई। विशेष गरी आज हामी धरान में केन्द्रित रहेर कुराकानी गर्दैछौं। पुण्य सर, यहाँलाई स्वागत छ। थैंक यू सो मच। धरान में वृक्षारोपण अथवा बिरुवा रोप्ने क्रम में त्यहाँनेर विवाद उत्पन्न भएछ। विवाद को चुरो चाहिँ कहाँनेर के भएको, खास के हो सर? यो त्यहाँ एकजना व्यक्ति रहेछन् अधिकारी थरका, र उनी यो भन्दा अगाडि त्यहाँका निर्वाचित वडाध्यक्ष पनि रहेछन्। र त्यहाँ विवाद कहाँबाट सुरु हुन्छ भने, उनले आफू वडाध्यक्ष हुनुभन्दा अगाडि नै के गरेछन् भने, जग्गा किनेका रहेछन् अलिकति, र त्यो जग्गाबाट धरान स्काई एडभेन्चर प्राली कम्पनी खोलेर प्याराग्लाइडिङ पनि चलाएका रहेछन्। र उनको भनाइ के छ भने, विगत 9 वर्षदेखि निजी कम्पनी सञ्चालन गर्दै आएको छौँ हामी। पर्यटन मन्त्रालय, नगरपालिका, घरेलु कार्य, नागरिक उड्डयन प्राधिकरण लगायतका सबैसँग दर्ता, सबैलाई हामीले दर्ता गराएका छौँ। सबै निकायमा दर्ता छ। भर्खरै मात्र उड्डयन प्राधिकरणलाई लगभग 3 लाख रुपियाँ तिरेर इजाजत दिएका छौँ प्याराग्लाइडिङ उडाउनको लागि। हामीले सबै कागजात चुस्त दुरुस्त राखेका छौँ। यो उनको दाबी भयो, ती अधिकारीको। तर त्यो जग्गा विवादित रहेछ। त्यो जग्गाको विषयमा अदालतमा मुद्दा विचाराधीन रहेछ, किनभने उहिले त्यो एक प्रकारको जलाशय क्षेत्र सिमसार भनेर राजा महेन्द्रको पालामा किटान गरिएको जग्गा रहेछ। त्यो पछि कसो कसो व्यक्तिको ठाउँमा आयो, लगत कट्टा पनि भएको छ छैन, अब त्यो यकिन क्लियरका साथ भन्न सकिँदैन। अब अहिले चाहिँ विभिन्न तरिकाले त्यसको लालपूर्जा पनि रहेछ, र त्यहाँ उनीहरूले भोगचलन गरेको। अझ उनको भनाइमा त बिरुवा रोपिए पनि केही फरक पर्दैन, बिरुवा हुर्किँदैन, किनभने त्यहाँ प्याराग्लाइडिङ चल्छ, त्यस कारणले हामीलाई केही फरक पर्दैन, हामी त केस उजुर बाजुरमा जान्छौँ भन्ने यिनको भनाइ र। तर हर्क सम्पाङको भनाइ के हो भने, त्यो सरकारी जमिन हो, विभिन्न तरिकाले विभिन्न किसिमको बुद्धि लगाएर त्यो जग्गा वास्तवमा भन्ने हो नि, उनीहरूले आफ्नो बनाए, तर त्यो सरकारी जमिन हो, र त्यो वास्तवमा भन्ने हो भने व्यक्तिको जमिन होइन, सार्वजनिक जमिन हो, र त्यहाँ प्राकृतिक रूपमा बिरुवा रोप्नुपर्छ, हुर्काउनुपर्छ भन्ने मान्यता उनको देखियो। र यो पेचिलो विवाद अब अदालतबाट निप्टिने म देख्छु, किनभने बिरुवा त उहाँले रोपिसक्नुभयो, अनि त्यसपछि त्यहाँ धेरै जनसमुदाय गएर बिरुवा रोपेको अवस्था छ, र निज वा अधिकारीले पनि म बिरुवा उखल्दिनँ भन्नुभएको छ, उखल्ने साहस उहाँको छैन, बिरुवा त त्यहाँ रोपियो भन्ने बित्तिकै अब त्यहाँ ठुलो विवाद भयो, त्यहाँ कुटाकुटको स्थिति पनि आयो, के भयो, रुवावासी पनि भयो। खैर, म यसमा यति मात्रै भन्छु कि सरकारी जमिन व्यक्तिको हुन पाउनु हुँदैन, हुँदैन, र त्यो सार्वजनिक जमिन हो। सार्वजनिक जमिनमा सार्वजनिक खपतको लागि काम हुन्छ, व्यक्तिगत खपतका कामहरू हुँदैन भन्ने कुरो क्लियर हुनुपर्छ। अब त्यहाँनिर के हुन्छ त, जस्तै यो सट्टा भर्ना गरिएको भन्ने पनि आएको छ त्यो जग्गालाई, होइन, सट्टा भर्ना गरेर मोरङतिर कता दिएको थियो अरे, पछि लागत कट्टा नभएको कारणले पटक पटक बिक्री वितरण हुँदै आएको भन्ने छ। अब अदालतमा अहिले भोगचलन चाहिँ गर्नु तर बिक्री वितरण नगर्नु भन्ने एक प्रकारको आदेश नै आएको भन्ने बुझियो, होइन। अब यो के हुन्छ त, यसको कानुनी रूपमा कसरी बढ्ला, के होला? अब भोगचलन गर्नु, बिक्री वितरण नगर्नु भन्ने अदालतको जुन अन्तरिम आदेश छ, त्यसको अर्थ भनेको जग्गाको बारेमा हामी डिटेल्स बुझ्दैछौँ, कागजात मगाउँदैछौँ, त्यसको सट्टा भर्ना पनि दिइएको छ, र त्यसको यथार्थ कुरो बुझ्छौँ, र लगत कट्टा नभएको हुनाले त्यसको यथार्थ रूपमा स्वामित्व स्थापित गर्न अप्ठ्यारो भयो भन्ने कुरा रह्यो। अदालतले पनि अन्तिम फैसला दिन बाँकी छ, अन्तिम फैसला आउनु अगाडि यसलाई भनिन्छ विचाराधीन मुद्दा। त्यसकारण यो विवादित कुरोमा हामीले धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि अदालतको फैसला सुनौँ, सम्मानित अदालतलाई हामी सम्मान गरौँ, अहिलेको लागि त्यो विवादास्पद ठाउँ भयो। भनेपछि अलिकति मेयर हर्क सम्पले अलिकति हतार गरेको हो,
अब यसलाई ठ्याक्कै नबुझिकन तथ्य नबुझिकन यथार्थ नबुझिकन मैले केही कुरा नभनौँ किनभने मैले प्याच्छ भन्दिउँला तपाईँको प्रश्नको जवाफ दिउँला मेरो जवाफ अपरिपक्व होला त्यस कारणले गर्दाखेरि यदि त्यो सरकारी र सार्वजनिक जमिन भनेर अदालतले प्रमाणित गर्छ भने कुरै सिद्धि हो त्यो रुख एकदमै मजाले बकैदा हुर्किन्छ राम्रो हुन्छ होइन आखिर त्यो जग्गा त विवादित रहेछ विवादित हुँदाहुँदै त्यो लाल पुर्जा चाहिँ कसरी आयो कहाँबाट आयो कसले दिलायो कुन कानुनी धाराको उपधारा चाहिँ कहाँ कुन धारा टेकेर चाहिँ लाल पुर्जा दियो भन्ने प्रश्न पनि त आउँलाखेरि अत्यधिक यही ललित निवास प्रकरणदेखि धोबीखोला किनारमा तपाईँ देख्नु भएको छैन कहीँ त्यही जग्गा हाम्रो भद्रकुमारी घलेज्यू पितृ हुन लागिसकेको मान्छे 93 वर्ष कि बुढी आमैको घर भत्किन्छ कहीँ त्यही छेउको चाहिँ लाल पुर्जा हुन्छ भन्ने बित्तिकै एउटा त्यहाँ प्रदेश प्रमुख रहेछ सिके राउतको कार्यकर्ता पुरानो कार्यकर्ता उसको सामान्य छ्यासाको छोएर केही पनि एक्सन हुँदैन अब सेटिङमा यहाँ लाल पुर्जा बनाउँदा रहेछन् भन्ने कुरो बेला बेलामा परेका मुद्दाहरूले पनि प्रमाणित गर्छ अब यसको बारेमा यति नै भनौँ यदि अदालतले त्यो भोलि निजी जग्गा हो भनेर प्रमाणित गरिदिएन सार्वजनिक जग्गा हो भनेर प्रमाणित गरिदियो भने हर्क साम्पाङजीका बिरुवाहरू फर्स्ट क्लास तरिकाले उम्रिन्छन् बढ्छन् हुर्किन्छन् अब होइन निजी हो र सट्टा भर्नाको कुरालाई पनि उसले त्यही ढङ्गले व्याख्या गर्यो भने त्यही ढङ्गले भुक्तान गर्छ त्यो हामी मानौँला अथवा त्योभन्दा माथिल्लो अदालतमा च्यालेन्ज हुन सक्छ सेटिङको कुरा गर्न भने हरेक ठाउँ यहाँ सेटिङ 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 भन्ने कुरो बहुत सस्तो सजिलो सर्वव्यापी रहेछ होइन त यो थर्ड वर्ल्ड कन्ट्रीमा विधिको शासनभन्दा ज्यादा होल्ला हाकार मिडियाबाजी प्रोपोगान्डा र एक ढङ्गले न्यायालय बार बेन्चमा पनि केही बिचौलिया कुसुलियाहरू पुग्ने गरेको कुरा बेला बेलामा गुनासो सुन्न आउँछ जस्तै विश्वास गर्छु भने चाँद स्वराजले भनेका थिए नि यहाँलाई सेटिङ मिल्यो भने अथवा त्यस्तै पऱ्यो भने नेपालको एयरपोर्टबाट हात्ती छिराइन्छु त्यसै भनेको होइन रहेछ सेटिङ चाहिँ एकदम चिफ होइन बाबा सर्वसाधारणले विदेशबाट एउटा स्मार्ट सेट ल्याउँदा टाइम टाइम र 22 मेसिन कराएर बस्न खान हुँदैन 10 ग्राम सुन ल्याउन पाउँदैन तर हात्ती नै पनि गायब हुने गरी हात्ती सरकै परिवारको 1.5 क्विन्टल सुन चाहिँ चेक जाँच पास हुन्छ भन्ने बित्तिकै कुरा बुझ्नुहोस् अर्को कुरो म विश्वास गर्छु अदालत न्यायको मन्दिर हो न्यायाधीशहरू न्यायमूर्ति हुनुहुन्छ अदालतबाट आएको आदेश मान्नुहुनेछ फैसला चित्त नबुझे त्योभन्दा माथि पुनर्वेदन होला जस्तै काठमाडौँको कुरा जोडियो अघि भद्रकुमारी घलेको जुन फाउन्डेसन छ त्यो फाउन्डेसनले चर्चेको जग्गा र अहिले जुन धरानमा भएको आएको यो कुरो होइन यो प्याराग्लाइडिङ उडाउने ठाउँ होइन सर्दो जलाधार क्षेत्र भनिएको छ त्यो जग्गा करिब करिब मिल्दोजुल्दो रहेछ होइन एकै प्रकारको सर्दो जलाधार क्षेत्रको जग्गा महेन्द्रको पालादेखि जलाधार क्षेत्र सिमसार क्षेत्र भनेर तोकिएको रहेछ यो भद्रकुमारी फाउन्डेसन गर्ने महेन्द्रको पालादेखि भनिएको छ तर यस्तो हो नि भद्राकुमारी घलेको जग्गाको सदुपयोगको कुरा आयो नि त त्यो जग्गा कुनै व्यापारिक प्रयोजनको लागि नभएर बिचरा असहाय अनि त्यसपछि अनाथ टुरा केटाकेटीको लागि त्यहाँ शिक्षालय खोलिएको रहेछ त्यहाँ रोजगारी पाएका रहेछन् हुन त हेर्नुहोस् वहाँ बुढी आमैले पनि बेला बेलामा ठाउँ ठाउँमा डोजरले घर भत्काउँदा थप्पडी मार्नु भएको थियो वहाँ क्या बात बाले नि तपाईँको डोजर अगाडि बढाइदिनुहोस् मेयर साहब भन्नुभएको थियो काठमाडौँ महानगरपालिकाका देशभक्त मेयर भन्छु अहिले म हर्क साम्पाङजी जस्तै उहाँले पनि देशभक्ति सुरु गर्नुभएको छ र उहाँले आफ्नो कार्यमा अखण्ड नेपालको नक्सा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ र यो भारतीय सिनेमाहरूलाई पनि बहिष्कार गरौँ भन्नुभएको छ हुन त त्यसलाई पनि भारतीय प्रायोजित अति राष्ट्रवाद भविष्यमा आफू प्रधानमन्त्री हुने महत्त्वाकाङ्क्षी भनेर कतिपयले मिसइन्टरप्रिटेसन गरेका छन् यस्ता अफवाहको पछाडि नजाउँ अब यहाँ त के गर्नुहुन्छ तपाईँले हो भद्राकुमारी घले प्रयोजन चाहिँ सही ढङ्गले गर्नुभयो उहाँको उद्देश्य पवित्र छ अविवाहित हुनुहुन्छ पहिला राज्यमन्त्री हुनुभयो त्यो जग्गा राज्यकै स्वामित्वमा जाने हो उहाँ 93-94 वर्षको हुनुभयो मेरो भनाइ के भने देशभक्त र काठमाडौँको ब्युटिफिकेसनको लागि आफूलाई समर्पित गर्ने पछिल्लो समय राम्रो काम गरिरहेको बालन शाहजीले मानवता राख्नुपर्छ है भन्ने मेरो कुरा हो अब जहाँसम्म त्यो
उताको जग्गा भनेको चाहिँ अलिकति फरक पृष्ठभूमिको देखियो, कानुनी स्ट्याटस उस्तै उस्तै भए पनि व्यापारिक प्रयोजनको लागि हो, त्यो चाहिँ विशुद्ध नाफाको लागि गरिएको भन्ने बुझिन्छ। खैर, अदालतको जे फैसला आउँछ, निजी भनेर आउँछ कि सार्वजनिक भनेर आउँछ, त्यो फैसलालाई हामी दुवै पक्षले स्वागत गर्नुपर्छ। चित्त नबुझेर नबुझे माथिल्लो कोर्टमा जाने अधिकार दुवैलाई छ। र अर्को कुरो, या त हेर्नुहोस् अब के कुरा गर्नुहुन्छ तपाईँले, धरानको मेयर हर्क साम्पाङजीलाई यिनीहरूले बसी खान नदिने भए,